राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षाम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले आफ्नै बाबुको हत्या गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। प्रहरीले यही फागुन 12 गते आफ्नै बुबा 58 वर्षीय जुमबहादुर कामीको हत्या गरेको अभियोगमा अन्नपूर्ण गाउँपालिका 3 पाउँदुर कोट घर भई हाल पोखरा महानगरपालिका 32 महकुमा बस्ने 34 वर्षीय रामकृष्ण कामीलाई पक्राउ गरेको हो। घरको भर्याङबाट लडेर जुमबहादुरको मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको प्रहरीले घटना शङ्कास्पद देखिएपछि अनुसन्धान गर्दा आइतबार राति बाबु छोराबीच विवाद भएपछि रामकृष्णले काठले प्रहार गर्दा बाबु जुमबहादुरको मृत्यु भएको खुल्न आएको हो। घटनास्थलबाट रगत जस्तो रातो पदार्थ लागेको ढोका लगाउन प्रयोग हुने 4 पाटे काठ प्रहरीले बरामद गरेको छ। पक्राउ परेका निज उप कर्तव्यज्ञान शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले विभिन्न मिति र समयमा लागु औषध सेवन तथा कारोबारमा संलग्न 4 जनालाई जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरी कानुनी दायरामा ल्याएको छ। राजमार्ग चेकिङमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कास्की पोखरा महानगरपालिका 13 बस्ने वर्ष 19 को फिसन सारू मगर, वर्ष 23 को अकेश सुनार, वर्ष 20 को निरज सुनार, नवलपरासी पूर्व देवचुली नगरपालिका 10 बस्ने वर्ष 21 को प्रशान्त मल्ल र देवचुली 1 बस्ने वर्ष 19 को मुकेश राणाभाट रहेका छन्। प्रहरीले निजहरूको साथबाट नुरफिन फेनार्गन डाइजापाम गरी जम्मा 111 एम्पुल र नाइट्रोभेट 35 ट्याब्लेट लागु औषध बरामद गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीले पनि पोखराका विभिन्न स्थानहरूबाट लागु औषध ओसार पसारमा संलग्न 2 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला खोटाङ वाकाचोल 9 स्थायी घर भई हाल पोखरा महानगरपालिका 18 खपौदी बस्ने वर्ष 36 को वीरबहादुर तामाङ र पोखरा 17 घारीपाटन बस्ने वर्ष 29 को अरुण तामाङ रहेका छन्। प्रहरीले निजहरूको साथबाट नुरफिन फेनार्गन र डाइजापाम गरी जम्मा 73 एम्पुल र नाइट्रोभ्याट 211 ट्याब्लेट लागु औषध सहित बरामद गरेको छ। पक्राउ परेका सबैजना उप थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही फागुन 15 गते बालबालिका सम्बन्धी कसुर गर्ने 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की मादी गाउँपालिका 6 बस्ने वर्ष 45 को इन्द्रबहादुर थापा रहेका छन्। थापाले कमजोर आर्थिक अवस्था भएका अभिभावकहरूका बालबालिकालाई निःशुल्क खाना र बस्ने व्यवस्था गरी स्कुलमा पढाउने भनी आश्वासन दिई ल्याइएका बालबालिकाहरूलाई शारीरिक तथा मानसिक यातना दिने गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। प्रहरीले बालबालिकाहरूको सकुशल उद्धार गरी हाल सिभिन नेपाल संस्थामा राखेको र निजहरूको घर ठेगानाका साथै अभिभावकको खोजी कार्य भइरहेको छ। पक्राउ परेका निज उप बालबालिका सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य अगाडि बढाइएको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। जुनसुकै दुर्घटना पश्चात तत्कालै घटनास्थलमा प्रहरी पुग्ने भए पनि
प्राथमिक उपचार सम्बन्धी ज्ञानको अभावले सम्भावित क्षति न्यूनीकरण गर्न कठिन पर्ने भएकाले प्रहरी कर्मचारीका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा सञ्चालन भएको प्रथम चिकित्सा उद्धारकर्मी तालिम सम्पन्न भएको छ। एक रिपोर्ट। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा यही फागुन 9 गतेदेखि सञ्चालन भएको प्रथम चिकित्सा उद्धारकर्मी मेडिकल फर्स्ट रेस्पोन्डर तालिमको यही फागुन 12 गते समापन भएको छ। जुनसुकै दुर्घटना पश्चात तत्कालै घटनास्थलमा पुग्ने प्रहरी भए पनि प्राथमिक उपचार सम्बन्धी ज्ञानको अभावले सम्भावित क्षति न्यूनीकरण गर्न कठिन पर्ने भएकाले प्रहरी कर्मचारीका लागि उक्त तालिमको आवश्यकता महसुस गरी आयोजना गरिएको हो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको 2077-78 को वार्षिक कार्ययोजना अनुसार मानव स्रोत व्यवस्थापन प्रणाली विकास योजना क्रियाकलाप अन्तर्गत आवश्यकता अनुरूप सेवाकालीन तालिम विकास गरी कार्यान्वयन गर्ने उद्देश्य बमोजिम सम्पन्न भएको उक्त तालिममा सहभागी प्रहरी कर्मचारीहरूलाई गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले बधाईसहित प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रमाणपत्र वितरण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले प्रत्येक घटनामा पहिले पुग्ने प्रहरी कर्मचारीहरूलाई घाइतेको प्राथमिक उपचार सम्बन्धी ज्ञानको अभाव हुँदा घाइतेहरूलाई समयमै अस्पताल पुर्याए पनि मृत्युका घटना बढी नै हुने भएकाले यस्ता तालिमहरूले दुर्घटनाबाट क्षति न्यूनीकरणमा सहयोग पुग्ने बताउनुभयो। गण्डकी प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्म बागलुङका प्रहरी निरीक्षक सागर तिमिल सिन्हा सहितको टोलीले प्रदान गरेको उक्त प्रशिक्षणमा पोखरा स्थित विभिन्न कार्यालयहरूमा कार्यरत 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। समाजमा दिन प्रतिदिन बढिरहेका बाल विवाह र बहुविवाह जस्ता अपराध रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय पर्वतले जिल्ला स्थित क्रियाशील ब्राह्मण पुरोहित तथा महिला अधिकार कर्मीहरूसँग सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट। मुलुकी अपराध संहिता 2074ले बाल विवाह र बहुविवाहलाई कानून विपरीतको कार्य अर्थात् कसुरको रूपमा परिभाषित गरेको छ। कानूनले 20 वर्ष उमेर नपुगेको विवाहलाई बदर गरेको छ भने बाल विवाह गर्ने र गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने कानूनी व्यवस्था रहेको छ। यसैगरी बहुविवाह गर्ने वा गराउनेलाई समेत 1 देखि 5 वर्षसम्म कैद र 10,000 देखि 50,000 जरिवाना को व्यवस्था गरेको छ। समाजमा दिन प्रतिदिन बढिरहेका यस्ता सामाजिक अपराध रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय पर्वतले यही फागुन 10 गते जिल्ला स्थित क्रियाशील ब्राह्मण पुरोहितहरू तथा महिला अधिकार कर्मीहरूसँग सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। उक्त अन्तर्क्रिया कार्यक्रममा ब्राह्मण गुरुहरूले विवाह कार्यक्रममा उपस्थित हुनु पूर्व विवाह गर्ने केटाकेटीको उमेर 20 वर्ष पूरा भए नभएको तथा पहिलो विवाह हो वा होइन यकिन गरेर मात्रै पनि धेरै हदसम्म बाल विवाह र बहुविवाहका घटनाहरू नियन्त्रण हुन सक्ने विषयलाई जोड दिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक विश्वराज अधिकारीले बाल विवाह र बहुविवाहसँग सम्बन्धित कानूनी व्यवस्थाहरू तथा बाल विवाह नियन्त्रणमा ब्राह्मण गुरुहरूको भूमिकाको बारेमा सहजीकरण गर्नु भएको थियो। कार्यक्रममा बोल्दै प्रहरी नायब उपरीक्षक अधिकारीले विवाहमा पण्डित पुरोहितको मुख्य भूमिका रहने भएकाले पण्डितले चाहेमा बाल विवाह र बहुविवाह जस्ता सामाजिक कुप्रथा अन्त्य गर्न सहज हुने बताउँदै पछिल्लो समय धेरै बाल विवाह भएको भन्ने जनगुनासो आएकाले उमेर नपुगेका केटाकेटीको विवाह नगराउन पुरोहितहरूमा आग्रह समेत गर्नुभयो। रीति परम्परा अनुसार जग्गामा बसेर विवाह हुँदैछ भने यहाँहरूले सर्वप्रथम यहाँहरूलाई निमन्त्रणा हुँदैमा केटाकेटीको उमेर 20 वर्ष पुगेको छ कि छैन कि त्यो चाहिँ यकिन गरेर मात्रै यहाँहरूले गरिदिनु भयो भने मात्रै पनि यो घटनामा चाहिँ यो विवाह हुने बाल विवाहका घटनामा धेरै कमी आउँछ भन्ने हामीले ठानेका छौँ। हामी ब्राह्मण गुरुहरूलाई एकदम विद्वत वर्ग भनेर चाहिँ हामी ठान्दछौँ। यो वर्गले गाउँमा पुगेर प्रत्येक घरमा पुग्नुहुन्छ हजुरहरू। र घरमा पुगिरहेको अवस्थामा यहाँहरूले चाहिँ सबै कुराहरू चाहिँ जानकारी हुन्छन् र यहाँहरूले भनिदिनु भयो, यति मात्रै भनिदिनु भयो भने चाहिँ यो घटनामा धेरै कम हुन्छ भन्ने लाग्छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको वार्षिक कार्ययोजनामा नै रहेको अपराध नियन्त्रण तथा रोकथाम कार्ययोजना अन्तर्गत प्रदेश प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूले आफ्नो क्षेत्रमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिरहेका छन्। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको वार्षिक कार्ययोजनामा नै रहेको अपराध नियन्त्रण तथा रोकथाम कार्ययोजना अन्तर्गत प्रदेश प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूले आफ्नो क्षेत्रमा लागू औषध नियन्त्रण, साइबर अपराध नियन्त्रण, महिला हिंसा लगायतका विभिन्न विकृति विसङ्गतिका विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिरहेका छन्। यसै कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्लाका विभिन्न स्थानहरूमा फरक फरक विषयमा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। सामुदायिक विद्यालय कार्यक्रम अन्तर्गत सामुदायिक प्रहरी सेवा केन्द्र बगर, माटेपानी र पृथ्वी चोकले पनि लागू औषध दुर्व्यसनी नियन्त्रण, महिला तथा बालबालिका विरुद्ध हुने अपराध र अपनाउनु पर्ने सुरक्षाका उपायहरू लगायतका विषयमा प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छन्। महिला तथा बालबालिका विरुद्ध हुने अपराध, सामाजिक सञ्जालको सुरक्षित प्रयोग, हुन सक्ने अपराध, अनुसन्धानमा राख्नुपर्ने प्रमाण तथा कानुनी व्यवस्थाको बारेमा सचेत गराउने उद्देश्यले कक्षा 9 र 10 मा अध्ययनरत छात्र छात्रालाई मध्यनजर गरी आयोजना गरिएका उक्त कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका तथा सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू र स्थानीय आमा समूहका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। यसबाहेक पनि प्रदेश अन्तर्गतका अन्य प्रहरी कार्यालयहरूले पनि समाजमा हुन सक्ने विभिन्न अपराधको न्यूनीकरण तथा रोकथाम साथै सडक सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि सम्पन्न गरिरहेका छन्। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आयोजना गरिएका उक्त कार्यक्रमहरूमा सरकारवाला निकाय, सामाजिक सङ्घ संस्था, विद्यार्थी, सर्वसाधारण जनता लगायतको उपस्थिति रहँदै आएको छ। दर्शकबिन, अब भने तपाईहरूका लागि जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। हेर छोरी, हामी संसारको सबभन्दा भाग्यमानी बुवा हौ, किनकि हामीले तिमी जस्तो छोरी पाएका छौँ। हेर्दा हेर्दै तिमी डाक्टर पनि हुने भइसक्यो। हामी असाध्यै खुसी छौँ छोरी। हो छोरी, तिमीले अहिलेसम्म हाम्रो विश्वासलाई टुट्न दिएको छैनौ। अब हामी छिट्टै डाक्टर ल्याएका आमा बुवा बन्दैछौँ अनि तिमीलाई डाक्टर भएको हेर्ने हाम्रो सपना अब छिट्टै पुरा हुँदैछ। मम्मी पनि अहिले नै यस्तो कुरा नगर्छौ न। रिजल्ट नै आएको छैन, त्यसमाथि हजारौँ जनाले एक्जाम एटेन्ड गरिरहेको छ। खै मलाई त कस्तो डर लागिरहेछ। त्यसमाथि हजुरहरूले पहिले नै यस्तो कुरा गर्छिन्छ। हेर छोरी, तिमी पढाइमा पहिलेदेखि नै अब्बल नै, झन् त तिमीले कलेजै टप गरेपछि हामी तिमीप्रति अझै आशावादी छौँ। अब तिमी जस्तो विद्यार्थीको नाम निस्किएर तिम्रो डाक्टर बन्ने यात्रा रोकिएला भने त हामी कल्पनै गर्न सक्छौँ। त्यसमाथि तिम्रो मेहनत देखेर छोरी हामी पूर्ण विश्वस्त छौँ। यार त पनि कति एउटै कुरा मात्रै गरे भने के रिजल्ट हो यार, जे पनि हुन सक्छ। अनि सुन न, फेरि पासै हुनुपर्छ भन्ने पनि त छैन नि। त्यही माथि रिजल्ट त आएको पनि छैन। मनको बागले खाओस् न खाओस्, मनको बागले खाने भने चाहिँ यही हो। हिँड बरु जाउँ। तैँले भनेको कुरा पनि ठिकै हो, तर पनि कता कता मलाई असाध्यै डर लागिरहेछ। केही गरी म फेल भइहालेँ भने त मम्मी बाबाको म डाक्टर बनेको हेर्ने सपना त्यसै चौपट हुन्छ। त्यसमाथि उहाँहरूले मलाई असाध्यै विश्वास गर्छिन्छ। यो रिजल्ट भन्ने कुरा पनि कसले बनायो होला है? होइन, पागल हुन थालिस् कि क्या हो? रिजल्टले धेरै कि धेरै प्रेसर कसले लिन्छ भने कि धेरै सोच्न थालिस् भने त डाक्टर बन्ने चाहिँ होइन, तँलाई चाहिँ डाक्टर कहाँ लैजानु पर्ला नि फेरि। त्यसमाथि त झन् कलेजको ब्रिलियन्ट लेडी, पास भइहाल्छस् नि। फेरि सुन मामु, मलाई कस्तो डर लागिरहेछ। कतै नाम ननिस्क्यो भने कसरी मुख देखाउने होला भनेर। छोरी, तिमी चिन्तै नगर न। अब तिमी जस्तो स्टुडेन्टको नाम ननिस्केर अरू कसको निस्किन्छ त? अब छिट्टै तिमी ठुलो डाक्टर बन्दैछौ। तिमीलाई थाहा छ तिम्रो बाबाले सरप्राइज गिफ्टको लागि के सोचिरहनु भएको छ? ल ल, धेरै चिन्ता लिने होइन। बुनु भन् त। ए रिया, तैँले एउटा कुरा थाहा पाइस्? के कुरा नि भन् त? हाम्रो रिजल्ट आइसक्यो नि आज। ए हो र? माई गड, ल ल राखिहाल त, म हेरिहाल्छु है।
अरे यार सरी यार मैले नि हेरेँ तर तैँले आफूलाई सम्हाल है त जे नहोस् भनेको थिएँ आखिर त्यही भयो बुनु मम्मी बाबाले म माथि कति धेरै विश्वास गरिसक्यो अब उहाँहरूको अगाडि म कसरी मुख देखाउने म बाँचेको त कुनै अर्थै भएन बरु योभन्दा त म मरेकै ठिक छ हेरिया त्यस्तो कुरा नगर केटो मात्रै नाम ननिस्केको हो र भने दुःख मान्नुपर्ने कुरै छैन नि तैँले नि आफ्नो तर्फबाट त 100% दिएकै होस् नि हजारौँ जना छन् उनीहरूले पनि आफूलाई सम्हालेर बसिराखेकै छन् अनि सुन म भोलि बिहानै तेरोमा आउँदैछु बसेरै कुरा गरौँ ल हेर्दै तिमी डाक्टर पनि हुने भइसक्यो हामी असाध्यै खुसी छौँ छोरी अनि तिमीलाई डाक्टर भएको हेर्ने हाम्रो सपना अब छिट्टै पुरा हुँदैछ हेलो अंकल अंकल रिया कहाँ छे आफ्नै रुममा छिन् नानी किन के भयो र हेर्नुस् न अंकल रिया असाध्यै तनावमा छे उ अघि मसँग फोनमा कुरा गर्दा पनि रोइ रोइ कुरा गरिराखेकी थिए रिजल्टमा नाम ननिस्केपछि उ असाध्यै तनावमा छे अंकल मलाई त बाँच्नै मन छैन समेत भन्दै थिए मलाई कस्तो डर लागिरहेछ अंकल प्लिज ख्याल गर्नुस् है छोरी ढोका खोल छोरी छोरी ढोका खोल न प्लिज छोरी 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 Dari mana tidak boleh kalian kasih? Mas. छोरी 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 के गर्नु छोरी साथ लाउने के भयो सर के भयो लाउनु छोरी उहाँलाई तुरुन्त हस्पिटल लगेर त सधैँ माया उसहरू दिएर बितेको कुराहरूलाई हेर्नुहोस् यो तपाईँ हामी सबैको लागि दुःखद कुरा हो उनी आफ्नो रिजल्टलाई लिएर अत्यन्तै सिरियस रहेको र नतिजा आफ्नो पक्षमा नआउँदा उनले यो गलत कदम उठाएको अनुसन्धानबाट खुल्न आउँछ हाम्रो त छोरी बाहेक यो संसारमा कोही छैन बुढेसकालको सहारा बने पनि उनी नै हुन् हो हजुर हामीले जान अनजानमा छोरीलाई ठुलो दबाब दिइरहेको रहेछ हामीबाट ठुलो भुल भएछ अब हजुर नै भन्नुहोस् हजुर हामी के गरौँ अब हामी रियालाई यस विषयमा परामर्श पनि गर्छौँ र अन्य मनोविमर्शकर्तासँग पनि तपाईँहरूलाई भेटाउँछौँ र अर्को कुरा हामीहरू सधैँ आफ्ना छोराछोरीको सफलतामा मात्रै रमाउँछौँ तर उनीहरूलाई असफलतामा पनि साथ दिन्छौँ भन्ने कुरा विश्वास दिलाउन सक्नुपर्छ हामी सबैलाई आफ्ना छोराछोरी सधैँ 1 नम्बरमा नै चाहिन्छ तर 1 नम्बरभन्दा बाहेकका व्यक्तिहरू पनि यो संसारमा सफल छन् भन्ने कुरा हामीले बुझ्न र अरूलाई बुझाउन सकेका छैनौँ आदरणीय दर्शकहरू हो भर्खरै तपाईँहरूले देखे जस्तै डाक्टर बनेर आमा बुवाको सपना पूरा गर्ने उद्देश्य बोकेकी रियाले अन्ततः असफलताको विकल्पमा मृत्यु रोज्ने प्रयास गर्छ तर यो एक काल्पनिक तथा प्रतिनिधि घटना मात्रै हो यसरी पारिवारिक कलह आफ्ना विभिन्न सम्बन्धहरूमा दरार सामाजिक अवहेलना लगायतका विभिन्न कारणले नेपालमा पनि वर्षेनी
हजारौं जनाले आत्महत्या जस्तो घिनलाग्दो कदम उठाउने गर्छन्। आखिर किन मानिस आत्महत्या जस्तो गलत कदम उठाउने प्रयास गर्छन्? यसका मनोवैज्ञानिक कारणहरू के हुन् भन्ने विषयमा मनोपरामर्शविद डाक्टर सुशील करेल। मानिसहरूले जुन यो आत्महत्या गरेको छन्, यो वास्तवमा त्यो व्यक्तिहरूले चाहिँ आफ्नो पास्ट अथवा फ्युचर आफूसँग नभइरहेको अथवा आफूलाई त्यसमा लगेर बाँध्दा आफूले चाहिँ अगाडिका कदमहरू केही पनि नदेख्दा अथवा अब म के गर्ने भन्ने विषयको राम्रोसँग बोध नहुँदा व्यक्तिहरूले आत्महत्या गर्ने गर्दछन्। आत्महत्याका लागि 3वटा मानसिक आधारहरू भन्छन्। ती मानसिक आधारहरूमा सबैभन्दा प्रमुख डिप्रेसन नै प्रमुख कारण हो र ती डिप्रेसन भएका बिरामीहरू अथवा व्यक्तिहरूले चाहिँ एउटा कुरा के जान्नुपर्छ भने भगवानले सबै ढोका एकैपटक बन्द गरेको हुँदैन। एउटा न एउटा ढोका हरेक पटक खुल्ला राखिदिएको हुन्छ। तपाईँको आँखाले त्यो ढोका भेट्टाउन मात्र जरुरत हुन्छ। तपाईँले त्यसो गर्नुभयो भने तपाईँले यो मानसिक आधारबाट अप्ठ्यारो परेर सुसाइड गर्ने जस्तो स्थिति बनाउनु कसैले पनि पर्दैन। तपाईँहरूले सामान्य कुनै पनि साइकोलोजिस्टहरूसँग बसेर परामर्शको स्थितिमा जानुभयो कुनै आफूभित्र उद्वेग उठ्न साथै भनेको पनि तपाईँहरूले यसबाट बच्न सक्नुहुन्छ। दर्शकबिन, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययनहरू अनुसार मानिसहरू आत्महत्या गर्नु पूर्व केही न केही अस्वाभाविक लक्षण तथा व्यवहारहरू प्रकट गर्ने गर्छन्। यदि हामीले समयमै उनीहरूका त्यस्ता लक्षण तथा व्यवहारहरूमा गौर गर्न सके उनीहरूलाई आत्महत्या जस्तो घिनलाग्दो कदम उठाउनबाट हामी रोक्न पनि सक्छौँ। यो आत्महत्या गर्ने जो व्यक्तिहरू छन् उनीहरूले केही दिन अगाडि अथवा केही घन्टा अगाडि देखाउने केही सिम्टम्सहरू सामान्यतया हामीले सबैजनालाई एकैपटक एउटै खाकामा त राख्न सकिन्न। तर पनि सामान्यभन्दा बढी माया देखाएमा, सामान्यभन्दा बढी रिसाएमा, ढोका बन्द गर्न प्रयत्न गरेमा, सबै आफ्ना कामहरू चटारचटी अथवा चटारोका साथमा कम्प्लिट गरेमा, कसैका विषयमा अलिक धेरै संवेदनशील भएर सुनेमा यस्तो खालको स्थितिहरू बन्न लागेको भनेर पूर्व अनुमान लगाउन सकिन्छ। यो चाहिँ जेनरलाइज गर्न सकिन्न। हरेक व्यक्तिको आफ्नो नयाँ नयाँ स्टाइल्सहरू हुन्छन्, आफ्नो नयाँ सोचहरू रहन्छन्। त्यसैले यी चाहिँ कमन एउटा प्लेटफर्मभित्र भन्नुपर्दा चाहिँ कोही व्यक्तिले सामान्यभन्दा अर्कै किसिमको व्यवहार गर्न सुरु गर्यो भने त्यो व्यक्तिलाई चाहिँ अलिक चनाखो भएर हेर्ने गर्यो भने हामी यस्तो यो आत्महत्या जस्तो केसहरूबाट हामीले हाम्रो समाजलाई बचाउन सक्छौँ। तर दर्शकहरू, आत्महत्याको प्रयास गर्ने सबैको मृत्यु भने हुँदैन। विभिन्न कारणले आत्महत्याको प्रयास असफल भएकाहरूले पक्कै पनि नयाँ जीवन पाउँछन्। तर उसको मानसपाटलबाट सधैँका लागि यो आत्महत्या जस्तो घिनलाग्दो विचारलाई हटाई उसलाई नयाँ जीवन जिउने वातावरण सृजना गर्न उसको परिवार, समाज र साथीसँगीको पनि महत्त्वपूर्ण भूमिका हुने गर्छ। आत्महत्या गर्न प्रयास गरेको तर आत्महत्या गर्दा गर्दै असफल भएको स्थितिमा त्यस्तो व्यक्तिहरूलाई चाहिँ साथीभाइहरूको, इष्टमित्र, परिवारजनहरूको चाहिँ अत्यन्तै ठुलो भूमिका रहन्छ। ती व्यक्तिहरूले चाहिँ हामीले सकेसम्म उनीहरूलाई अग्रगमनको व्यवस्थाहरू मिलाइदिने, उनका साना साना जहाँ प्रब्लम्सहरूमा उनीहरू अड्केका छन् त्यो प्रब्लम्सबाट बाहिर निकाल्न सहयोग गरिदिने, मानसिक आधारमा उनीहरूलाई अझ बलियो बन्नलाई सजिलो पारिदिने, यी सामान्य कुराहरू जुन चाहिँ साना साना कुराहरूले जोडिएका हुन्छन्, यी सामान्य कुराहरू मात्रै पनि म्यानेज गरिदिने हो प्राथमिक उपचारको तहमा। र एउटा साइकोलोजिस्टहरूकोमा, कोही पनि मनोपरामर्शदाता या साइक्लो एनालिस्ट या साइकोलोजिस्टकोमा तपाईँहरूले लिएर जाँदा चाहिँ उसलाई चाहिँ यो प्रक्रियाहरूबाट, यो अप्ठ्यारोपनबाट चाहिँ सदाका लागि फेरि उन्मुक्ति दिन सकिन्छ। आदरणीय दर्शकहरू, मानिस कहिले असफलताको विकल्पमा मृत्यु रोज्ने गर्छ, कहिले पीडा अनि धोकाको विकल्पमा मृत्यु अँगाल्ने घिनलाग्दो प्रयास पनि गर्छ। तर वास्तवमा हामी मृत्युको विकल्पमा जीवन रोज्ने गर्छौँ। एकपटक आफूलाई माया गर्ने परिवार, साथीसँगी, समाज र यो सुन्दर संसारलाई सम्झौँ अनि आत्महत्या जस्तो घिनलाग्दो विचारलाई आफ्नो मानसपटलबाट सधैँका लागि हटाऊ। आत्महत्या गर्ने जुन एटेम्प्ट गर्छन् अथवा आत्महत्या गर्ने सोच जहाँ भन्छ, यो स्थितिलाई चाहिँ हामीले सामान्यतया मैले आफ्नो अग्रगमन नभेट्टाएको हो भनेर जान्नुपर्छ। यस्तो स्थितिमा चाहिँ साइकोलोजिस्टकोमा
तपाईँहरूले कसैले पनि थाहा पाएर या आफै नै साइकोलोजिस्टकोमा आउनुभयो भने तपाईँहरूलाई चाहिँ अग्रगमन हामी बनाइदिन सक्छौँ र हामीसँग धेरै यस्ता केसेसहरू हामीसँग आज पनि विद्यमान छन्। झुन्डिन लागेको स्थितिमा हामीलाई लिएर आइएका बिरामीहरू आज छोरीछोरीको आमा भएर बस्नु भएको छ, राम्रो पारिवारिक आधारहरू बनाउनु भएको छ। सामान्यतया काउन्सिलिङबाट या थेरेपिजहरूबाट एउटा व्यक्तिलाई चाहिँ यो आत्महत्या गर्ने जस्तो घिनलाग्दो प्रवृत्ति भन्छु म यसलाई, आफैले आफैलाई मार्ने त राम्रो प्रवृत्ति होइन। यहाँ मैले डरलाग्दोको सट्टामा घिनलाग्दो भन्नुपर्छ। घिनलाग्दो प्रवृत्तिबाट चाहिँ हामी बाहिर निस्किनका लागि म यतिकै अप्ठ्यारो छु, म यतिकै नराम्रो छु कि मैले आफैलाई मार्नुपर्छ भन्नुभन्दा पनि म एकदमै राम्रो छु, म आफूले चाहिँ अग्रगमन गरेर मैले चाहेको लक्ष्य आफै पाउन सक्छु भन्ने खालको विचारहरूको आधारहरू बनाइयो भने हामी कोही पनि आत्महत्याका लागि अग्रसर हुँदैनौँ। तपाईँ 1 मिनट आँखा चिम्म गरेर सोच्नुहोस्, तपाईँको मम्मी बुवाले, तपाईँको आमाले, तपाईँको दाइ भाइ दिदी बहिनी सबले कसैले पनि तपाईँको त्यो बोरा जस्तो सिलाएको शरीर हेर्दा कति पीडा हुन्छ होला, त्यो विषयमा विचार गर्नुपर्छ। तपाईँ आफ्नो लागि मरेर सबै कुरा सकिन्छ भन्नेहरूले यो कुरा के जान्नुहोस् भने मरेर सकिँदैन, सुरुवात हुन्छ। तपाईँ मर्नुहुन्छ, तपाईँको पीडा अरूले भोग्छन्। एकजनाको सुसाइडमा पुरा परिवार सुसाइड गर्न बाध्य हुन्छ। त्यसैले सबैजनाले के जान्नुपर्छ भने सुसाइड मेरो आधार होइन, सुसाइड नगरेर जीवनलाई जिउने मेरो आधार हो। यो भनेर हामी गयौँ भने हामीले समग्रमा सबैलाई यो सुसाइड जस्तो घिनलाग्दो कुराहरूबाट बाहिर निकाल्न सक्छौँ। हवस् त दर्शकबिन, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। तपाईँलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल आइडी gandaki_news@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल। राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल, कम्मरमा खुकुरी,